सबैमा नमस्कार, म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी युट्युब च्यानल। यस युट्युब च्यानल मार्फत हामीहरुले हजुरहरुका लागि प्रत्येक दिन ज्योतिष वास्तु धर्म दर्शन संस्कृति परम्परासँग सम्बन्धित विभिन्न सामग्रीहरु प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला, र साथमा रहेको बेल बटन पनि थिच्नुभयो भने देखि प्रत्येक दिन हजुरहरुका लागि प्रस्तुत गरिएका नयाँ नयाँ भिडियोहरु सजिलैसँग हेर्न वा सुन्न सक्नुहुनेछ। यसरी प्रत्येक दिन नयाँ नयाँ भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज हामी हजुरहरुलाई शनिबारका दिन भुलेर पनि खानै नहुने वस्तु के हुन् त भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। हामीहरुलाई लाग्न सक्छ खानेकुरा त आफ्नो आवश्यकताले हो, प्राप्त भएको परिस्थिति अनुसार हुन्छ, जुन बेलामा प्राप्त भयो जुन बेलामा आफूलाई खाने इच्छा लाग्यो त्यही बेलामा खानु उपयुक्त हो जस्तो लाग्ला। तर वास्तुशास्त्र र ज्योतिषीय दृष्टिले हेर्दाखेरि कतिपय यस्ता वस्तुहरू छन् जुन शनिबारका दिन खायो भनेदेखि शनि दशा लाग्नेछ। शनि दशा लाग्नेको अर्थ विशेष गरी हामीमा दुःख, अशान्ति, असहिष्णुता, अधैर्यता, अभावले घेर्नेछ, जसले गर्दा आफ्नो जीवन मात्रै होइन पारिवारिक जीवन समेत अत्यन्तै दुरूह बन्दै दुःखद बन्दै जाने हुन्छ। त्यसै कारण तपाईँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी शनिदेवलाई न्यायका देवता भनेर चिनिन्छ, अर्थात् राम्रो काम गर्नेलाई राम्रो र नराम्रो काम गर्नेलाई नराम्रो फल दिने देवताका रूपमा शनिदेवलाई लिइन्छ, र यही दृष्टिका साथ शनिदेवको उपासना र पूजन गर्ने गरिन्छ। शनिलाई खुसी पार्नका लागि खानपानमा समेत ध्यान दिनुपर्ने हुन्छ, खानपानमा समेत ध्यान पुर्याउनु पर्ने जरुरी रहेको छ। यदि कुनै व्यक्तिको कुण्डलीमा शनि दोष छ अथवा शनि कमजोर अवस्थामा छ, शनिले नकारात्मक फल दिने परिस्थिति छ भनेदेखि तपाईँले भोजनमा समेत सावधानी अपनाउनु पर्ने हुन्छ। केही खानेकुरा यस्ता छन् जुन शनिदेवका लागि मनै पर्दैनन्। यदि शनिबारका दिन त्यस्ता खानेकुरा खाइदिनु भयो भनेदेखि तपाईँसँग भएको जुन कुण्डलीको जुन नकारात्मक शनिको नकारात्मक फल दिने मात्रा हो त्यो वात्तै बढेर जान्छ, जसका कारणले गर्दा तपाईँको आफ्नो व्यक्तिगत जीवन तपाईँको पारिवारिक जीवन झन् कष्टमय बन्न सक्नेछ। अब ती शनिबारका दिन खानै नहुने खाद्य वस्तु के हुन् त भन्दा, यदि तपाईँ शनिबारका दिन दुध अथवा दही सेवन गर्न चाहनुहुन्छ भने आलेदो मिसाएर मात्र सेवन गर्नुहोस्। यसको अर्थ शनिबारका दिन दुध र दही सेवन गर्नु हुँदैन, सादा खाली दुध दही नखानुहोस्। खाली दुध दही खानुभयो भनेदेखि शनिदेव क्रोधित हुन्छन्, त्यसबाट बस्नका लागि तपाईँले त्यो दुध वा दही खानै पर्ने अवस्था छ भनेदेखि थोरै गुड मिलाउनुहोस् या थोरै बेसार मिलाउनुहोस्, हल्दी मिलाउनुहोस्। बेसार वा गुड मिसाएको दुध वा दही खानुभयो भनेदेखि त्यो शनिबार खाएको दोषबाट पनि तपाईँ बस्न सक्नुहुनेछ, किनभनेदेखि दुध र दही सदा श्वेत हुन्छन्, सेता हुन्छन्, तर शनिदेवका लागि त्यो सेतो रङ नै मन पर्दैन। शनिका लागि कस्तो रङ मनपर्छ त? कालो रङ मनपर्छ। त्यसै कारण शनिबारका दिन दुध र दही नखानु भनिएको हो। यदि बेसार मिस्नुभयो भने त्यो सेतो रङको स्वरूप के हुन्छ त? परिवर्तित हुन्छ। गुण मिसाउनु भयो भने पनि त्यसको रङमा केही परिवर्तन त आउँछ। त्यसै कारण दुध दही नखानुस्, खानै पर्ने अवस्था भयो भने हलेदो हल्दी अथवा थोरै गुड मिलाएर खानुहोला। शनिबारका दिन तपाईँले आँपको अचार खानु हुँदैन। यदि तपाईँले शनिबारका दिन आँपको अचार खानुभयो भनेदेखि शनि देवता क्रोधित हुन्छन् भनिएको छ। शनिको प्रकोपबाट बच्न चाहनुहुन्छ भने शनिबारको दिन तपाईँले आँपको अचार खाँदै नखानुहोस्, सेवन नै नगर्नुहोस्। के राखेर खाने होला त्यो कुरा छैन, शनिबारका दिन आँपको अचार तपाईँले खानु हुँदैन। अनि यसै गरी शनिबारका दिन रातो खुर्सानी नखानुहोस्। यदि तपाईँलाई खुर्सानी खान मन छ भनेदेखि बरु हरियो खुर्सानी खान सक्नुहुन्छ शनिबार दिन पारेर, तर रातो खुर्सानी तपाईँले तरकारीमा पनि नराख्नुहोस्, खाँदा पनि नखानुहोस्। यसै गरी तपाईँले शनिबारका दिन चना, मास, मुङको दाल खान सक्नुहुन्छ,
अब के खाने भन्ने विषय होला त्यसैले म भन्दैछु कि तपाईले चनाको दाल खान सक्नुहुन्छ चना भिजाएको खान सक्नुहुन्छ मासको दाल मुङको दाल प्रयोग गर्न सक्नुहुन्छ तर शनिबारका दिन तपाईले मुसुरको दाल भने खान सक्नुहुन्न मसुरको दाल जुन रातो दाल भनेर चिनिन्छ त्यो रातो दाल वा मसुरको दाल भने खानु हुँदैन मसुराको दाल मंगलबाट प्रभावित हुन्छ जो शनिको क्रूर नजर अथवा शनिको नजरमा क्रूर ग्रह मानिन्छ यस अर्थले चाहिँ मसुराको दाल शनिबारका दिन नखाने भनिएको यसरी तपाईले शनिबारका दिन खान नहुने वस्तुहरुलाई अथवा खाने नहुने वस्तुहरुबाट वञ्चित भएर तिनी वस्तुहरुलाई प्रयोग नगरेर तपाईले राम्रो खालको भोजनको व्यवस्थापन मिलाउनु भयो भने देखि तपाईसँग भएको शनिको प्रतिकूलतालाई समेत अनुकूलतामा रूपान्तरण गर्न सक्नुहुनेछ र शनि ग्रहबाट तपाई जोगिन सक्नुहुनेछ यदि खाए के हुन्छ भनेर तपाई बल मिचाई गरी अगाडि बढ्नु भयो भने देखि त्यसको प्रतिफल भोग्ने भनेको त तपाई आफैले हो त्यसरी हामीहरुले त होइन यस अर्थले तपाईले यस्ता कुरा भन्दै जान्छन् भनेर व्यवस्था भने कदाचित नगर्नु होला र यस विषयमा विशेष ख्याल गरेर अगाडि बढ्नु भयो भने देखि तपाईको कुण्डलीमा रहेको शनि दोषको प्रभाव समेत कम हुँदै जानेछ तपाईलाई आजको भिडियो कस्तो लाग्यो यदि यस भिडियोका बारेमा केही जिज्ञासा व्यक्त गर्नु मन छ भने देखि यस भिडियोको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ धन्यवाद